हेलो स्टुडेन्ट्स, यो भिडियो क्लास 12 एनइबी बोर्डको स्टुडेन्ट्सको लागि हो। अनि यसमा हामी कुरा गर्छौँ तपाईको होमोजिनियस इक्वेसन डिफरेन्शियल इक्वेसनको बारेमा, जुन हामी लास्ट भिडियोमा पनि कुरा गरेको थियौँ। त होमोजिनियस डिफरेन्शियल इक्वेसन्समा दुईटा क्वेसन्स अझ गरौँ अनि त्यसपछि बाँकी क्वेसन्स तपाईहरूले बनाउन सक्नुहुन्छ। त केही क्वेसन्सहरूमा म एउटा क्वेसन पिक गरिरहेको छु। एक्सरसाइज 12.2 को क्वेसन नम्बर 12 नम्बर नै लिउँ। 12 नम्बरमा रहेको छ एक्स क्युब प्लस वाई क्युब dy माइनस एक्स स्क्वायर वाई dx इज इक्वल टु 0 अनि त्यसपछि यहाँ लेखेको छ f0 इज इक्वल टु 1। त तपाईँ बुझ्नु होला कि यो त हाम्रो डिफरेन्शियल इक्वेसन हो। यसलाई जब सल्भ गर्छ भने हामीलाई एउटा सल्युसन पाइन्छ, यानी कि सल्युसन गरिसकेपछि त्यो सल्युसनमा कन्स्ट्यान्टको रूपमा सी देखा पर्छ एन्ड द्याट सी इज कल्ड आर्बिट्रेरी कन्स्ट्यान्ट। त जसमा आर्बिट्रेरी कन्स्ट्यान्ट देखिन्छ त्यो सल्युसनलाई जेनरल सल्युसन भनिन्छ। तर त्यो सी को कुनै पर्टिकुलर भ्यालु पनि निकाल्न सकिन्छ अन्डर द गिभन कन्डिसन। यहाँ हाम्रो एउटा कन्डिसन दिएको छ कि f0 इज इक्वल टु 1। त यो जुन कुरा दिएको छ त्यो चाहिँ त्यही सी को एउटा पर्टिकुलर भ्यालु निकाल्नको लागि दिएको छ। अब यो f0 इक्वल टु 1 लेखेपछि यो यहाँ जुन 0 बसिरहेछ त्यो ठाउँमा जेनरली x बस्ने गर्दछ, यानी कि हामी fx लेख्छौँ नि, fx इक्वल टु y। त बुझ्नुपर्छ कि यहाँ x को भ्यालु 0 दिएको छ अनि त्यो बेला y को भ्यालु कति दिइहालेको छ 1। त x को भ्यालु 0 र y को भ्यालु 1 जब हामी जेनरल सल्युसनमा लाग्छौँ, x र y को भ्यालु राख्छौँ, तब c को भ्यालु निस्किन्छ। c को कुनै फिक्स भ्यालु आउँछ अनि त्यो c को भ्यालु फिक्स आइसकेपछि c को भ्यालु रिटर्न गरिसकेपछि जुन हामीलाई सल्युसन पाइन्छ द्याट इज कल्ड पर्टिकुलर सल्युसन। यानी कि जुन सल्युसनमा c देखा पर्छ द्याट इज कल्ड जेनरल सल्युसन, जसमा c को भ्यालु हामी कुनै फिक्स निकालेर सब्स्टिट्युट गर्छौँ द्याट इज कल्ड पर्टिकुलर सल्युसन। त यो जुन कन्डिसन दिएको हुन्छ यो डिफरेन्शियल इक्वेसनको पर्टिकुलर सल्युसन निकाल्न दिएको हुन्छ। क्वेसनमा सोध्न सक्छ फाइन्ड द पर्टिकुलर सल्युसन भनेर पनि। त्यो बेला यो कन्डिसन्सहरू यस्तो दिएको हुन्छन् जसमा x र y को भ्यालु दिएको हुन्छ, जुन डिफरेन्शियल इक्वेसनको सल्भ गरिसकेपछि लास्टमा युज गरिन्छ यो कन्डिसनलाई। त पहिला यसलाई हामी सल्भ गरौँ। त हाम्रो जुन डिफरेन्शियल इक्वेसन रहेको छ त्यो एक्स क्युब प्लस वाई क्युब dy बाई dx माइनस एक्स स्क्वायर वाई dx, त्यसलाई हामी अरेन्ज गरेर लेख्दाखेरि एक्स क्युब प्लस वाई क्युब dy इज इक्वल्स एक्स स्क्वायर वाई dx लेख्न सक्छौँ। एन्ड dy बाई dx को भ्यालु कति आइदियो, एक्स स्क्वायर वाई डिभाइडेड बाई एक्स क्युब प्लस वाई क्युब। त यहाँ हेर्दाखेरि के छ भने डिग्रीको हिसाबले सबै टर्मको डिग्री माथि र तल 3 भइरहेछ भने इट इज होमोजिनियस डिफरेन्शियल इक्वेसन। अनि यस्तो केसमा हामी यसलाई एक्स क्युबले डिभाइड गरौँ। जब माथि एक्स क्युबले डिभाइड गरिन्छ भने वाई बाई एक्स बाँच्छ र यो 1 वाई बाई एक्स को होल क्युब बन्छ। माथि र तल एक्स क्युबले डिभाइड गरेपछि हामीलाई यो टर्म देखा पर्छ। तपाईहरुले याद होला कि यहाँ y बाई एक्स को ठाउँमा हामी v मान्ने गर्दछौँ, यानी कि dy बाई dx जुन हामीलाई देखा परिरहेछ y बाई एक्स 1 प्लस y बाई एक्स को होल क्युब। त हामीले के गर्नुपर्ने हुन्छ, यो y बाई एक्स को ठाउँमा v राख्ने, त y को भ्यालु vx भइहाल्छ। ल राखौँ र सल्भ गरौँ। त यो प्रोडक्ट रुलमा जान्छ, v x को डेरिवेटिभ प्लस x v को डेरिवेटिभ and this is v plus 1 plus v cube. Now v plus x dv by dx v 1 plus v cube
x dv by dx v by 1 plus v cube minus v minus यो प्रोडक्ट गरिसकेपछि कति हुन्छ v minus v4 1 plus v cube. This is x dv by dx. v cancel हुन सक्छ and this is minus v को power 4 1 plus v cube. अब हामी भेरिएबल सेपरेट गर्न सक्छौं, यानी कि जति पनि v को टर्म dv सँग राख्न सकिन्छ अनि dx by x अर्को साइडमा राख्न सकिन्छ. नाउ अब हामी यो -1 by v4 प्लस v क्यूब by v4 यहाँ v4 को अगाडि साइन माइनस छ है, यसरी अलग अलग गर्न सकिन्छ. तो यो भइरहेछ माइनस v को पावर -4 dv अनि यो -1 by v dv, यसरी तपाईले अलग अलग गर्न सक्नुभयो dx by x. अब इंटीग्रेट गरौँ. इंटीग्रेटिंग गर्दाखेरि -v को पावर -4 dv अनि यो -1 by v dv and this is dx by x. यसमा माइनस बाहिर निकाल्दिने, v को पावर -4 plus 1 -4 plus 1, this is log v and this is log x. अनि यहाँ कन्स्ट्यान्ट को ठाउँमा log c लेख्न सकिन्छ. त log लागेको टर्महरु एक साइडमा राखौं, सजिलो हुन्छ. यसलाई सिम्प्लिफाई गर्यो भने यो कति देखा पर्छ भने v को पावर -3 by -3, यानी कि -v को पावर -3 by -3 अनि log v log x अनि log c. त यो माइनस माइनस क्यान्सल भएर यो 1/3 v क्यूब यसरी लेख्न सकिन्छ. अनि यो log छ भने प्लस को केसमा लगहरुमा भ्यालुलाई x into v into c यसरी गर्न सकिन्छ. नाउ 1 is equal to 3v cube log v को भ्यालु अब राखौं y by x into x into c, त x cancel. This is 1, y को भ्यालु राख्यो, v को भ्यालु रिटर्न गर्यो भने यसरी देखा पर्छ log cy. Now this is x cube, यता फाल्यो भने x cube 3y cube log cy. This is our differential equation को सल्युसन. यो जुन सल्युसन हो यसलाई जनरल सल्युसन भनिन्छ. यहाँ म लेखिदेऊ, इट इज जनरल सल्युसन अफ डिफरेंशियल इक्वेशन. तो दिएको के छ भने कि जब f0 is equal to 1, that is x को भ्यालु 0 हुँदाखेरि y को भ्यालु 1 राख भनेर, त x को ठाउँमा 0 राखेर y को ठाउँमा 1 राखौं. तो this is 0 and this is 3 log c. तो 3 0 को तल डिवाइड गर्यो भने 0 नै हुन्छ log c. अब log हटायो भने यता c को भ्यालु कति हुन्छ e to the power 0 आउन थाल्छ. log यतापट्टि हटायो भने यतापट्टि log को इन्भर्स फंक्सन एक्सपोनेन्शियल हुन्छ, दैट इज e को पावर 0 इक्वल टु c. यसरी लेख्न सकिन्छ. त e को पावर 0 त 1 हुन्छ, त c को भ्यालु 1 आयो. अब यो c को भ्यालु तपाई यो जनरल सल्युसनमा फर्काइदियो भने, सो पर्टिकुलर सल्युसन इज x cube 3y cube log c को ठाउँमा 1 राख्यो भने log y आउँछ. ल हेर्नुस्, x cube 3y cube log y and that is our answer. त यसरी हामी डिफरेंशियल इक्वेशन को क्वेशन्सहरु सल्भ गर्न सक्छौं. अब हामी कुरा गरौं नेक्स्ट मेथड को बारेमा, एक्ज्याक्ट फर्म को बारेमा. त पहिला हामी बुझौं एक्ज्याक्ट फर्म कसलाई भनिन्छ. त कुरा के रहन्छ भने हामी सबभन्दा पहिला यो बुझ्दाखेरि डेरिभेटिभ को
जुन आइडिया रहेको हुन्छ त्यसलाई हल्का रिभाइज गर्न कोसिस गरौँ। जसरी हामी कुनै पनि एक्स स्क्वायरको डेरिभेटिभ गर्दाखेरि कति लेख्छौँ? 2x लेख्छौँ। तर यो पुरा कुरा भन्दाखेरि हामी भन्ने कि एक्स स्क्वायरको डेरिभेटिभ विथ रिस्पेक्ट टु एक्स चाहिँ 2x हुन्छ। यानी कि सिम्पली dx स्क्वायरको भ्यालु कति हुन जान्छ भने 2x इन्टु dx हुन जान्छ। अब यो dx स्क्वायरको भ्यालु यति हुन्छ भनेर अब बुझ्नु पर्यो के। यानी कि डेरिभेटिभ अफ एक्स स्क्वायर is 2x into dx, that we can say. अब यदि यसबाट यो टर्म आइरहेछ भने यसको मतलब यो भ्यालुलाई म यति त लेख्न सक्छु। 2x dx लाई म कति लेख्न सक्छु? dx स्क्वायर लेख्न सक्छु है। फाइदा के? त जब हामी इन्टिग्रेसन गर्छौं 2x dx को त हाम्रो इन्टिग्रेसन कति हुन्छ? त दैट इज एक्स स्क्वायर। तपाई फर्मुला लगाएर हेर्नुस्, 2 बाहिर जान्छ अनि x को डेरिभेटिभ इन्टिग्रेसन हुन्छ, सरी एक्स स्क्वायर बाई 2। त 2x dx को जुन एन्टी डेरिभेटिभ हुन्छ त्यो हुन्छ एक्स स्क्वायर। अथवा यसरी बुझे पनि हुन्छ कि यो 2x dx जुन छ त यसलाई म dx स्क्वायर लेख्न सक्छु त 2x dx को भ्यालुलाई। अनि अब यो d फर डेरिभेटिभ अनि यो साइन अफ इन्टिग्रेसन जुन रहेको छ त्यो दुईटा एकअर्कालाई क्यान्सल गरेर सिधा एक्स स्क्वायर एन्सर आउँछ भनेर हामी अब भन्न सक्छौं। यानी कि यो एक्स स्क्वायर एक्ज्याक्टली आउँछ अनि यो dx स्क्वायरलाई 2x dx को एक्ज्याक्ट फर्म भन्न सकिन्छ। भन्दाखेरि हामीले कुनै पनि फंक्सनको डेरिभेटिभ गर्छौं, जसरी एक्स स्क्वायर प्लस वाई स्क्वायर को डेरिभेटिभ गर्छौं भने यहाँ डेरिभेटिभ विथ रिस्पेक्ट टु एक्स गर्ने गर्दथ्यौं। अब यही कुरालाई जसरी एक्स स्क्वायर प्लस वाई स्क्वायर को डेरिभेटिभ यसरी लेख्न सकिन्छ 2x dx अनि 2y dy। मतलब यसको भ्यालु यति हुन्छ। कसरी भन्नाले तपाईले डेरिभेटिभ त बखुबी बुझ्नु नै भएको छ, एक्स स्क्वायर प्लस वाई स्क्वायर। त हामी यसलाई डेरिभेटिभ गर्यो भने एक्स स्क्वायर को फेरि डेरिभेटिभ गर्यो भने वाई स्क्वायर को एक्स को रिस्पेक्टमै हामी गरिरहेछौं। त यो एक्स को डेरिभेटिभ 2x लेख्न मिल्छ, यहाँ बेस मिलाउनु पर्छ है। अनि यहाँ dy by dx आउँछ। त यो 2x and this is 2y and dy by dx। यो भ्यालु भयो तपाईको d by dx of x square plus y square and this is called derivative with respect to x। अब यो dx ले यता फाल्दिन्छौ भने dx square plus y square को भ्यालु कति देखा पर्छ? 2x dx अनि 2y dy। यसरी हामी क्याल्कुलेसन गर्न सक्छौं। त इन सर्ट भन्ने हो भने यो जुन डिफरेन्शियल फर्म रहेको छ या अथवा यो जुन हामी इक्वेसन देखिरहेछौं यो भ्यालु यति लेख्न सकिन्छ। अब भन्दाखेरि यदि यसको इन्टिग्रेसन तपाईले क्वेशनमा दिएको छ भने 2x dx plus 2y dy यो डिफरेन्शियल इक्वेसन इक्वल टु 0। यसलाई सल्भ गर्नु पर्यो भने हामी पहिला यो 2x dx लाई र प्लस 2y dy लाई डाइरेक्ट सल्भ नगरेर एक्ज्याक्ट फर्ममा लिएर आउँछौं। यानी कि यसलाई यसरी लेख्न सकिन्छ भनेर पहिला बुझ्छौं अनि त्यसरी लेखेर जुन इन्टिग्रेट गरिन्छ दैट इज कॉल्ड एक्ज्याक्ट फर्म। दैट इज द सिम्पल आइडिया। त यहाँ बुझ्दाखेरि हामी डेरिभेटिभ को उल्टा प्रोसेस गर्ने गर्दछौं। त्यसरी भने पनि हुन्छ। हल्का हामीहरुले कुराहरु बुझ्न थाल्नु पर्यो भने तब सजिलो हुन्छ। जसरी
अब यसलाई गर्ने कसरी अथवा यसलाई सोच्ने कसरी यदि क्वेसन दियो भने यहाँ 2x dx छ त अलि सोच्नु पर्यो कि 2x कसको डेरिभेटिभ हुन्छ द्याट यु हेभ टु थिङ्क त 2x x स्क्वायर को डेरिभेटिभ हुन्छ सबैले थाहा छ त आई क्यान राइट dx स्क्वायर यो भ्यालुलाई म dx स्क्वायर लेख्न सक्छु 2x अनि इन्टु dx विल बी dx स्क्वायर 2y कसको डेरिभेटिभ हुन्छ भनेर 2y डेरिभेटिभ हुन्छ y स्क्वायर को विथ रिस्पेक्ट टु y यस यहाँ dy छँदैछ त द्याट्स वाइ इट क्यान बी रिटन एज dy स्क्वायर इज इक्वल टु 0 अब हामी के गर्न सक्छौँ पहिला डेरिभेटिभमा जसरी यो डेरिभेटिभ यानी कि d इज द डेरिभेटिभको हाम्रो अपरेटर हुने गर्दथ्यो dy dx त जसरी हामी सम रुलबाट अलग अलग गर्थ्यौँ अब हामी के गरौँ यो d लाई कमन ल्याऊ x स्क्वायर प्लस y स्क्वायर यसरी गर्यो भने हामीले यो एक्ज्याक्ट फर्ममा आइदियो यानी कि यो जुन हाम्रो भ्यालु थियो यसको डेरिभेटिभ थियो अब इन्टिग्रेसन गर्ने यानी कि एक्ज्याक्ट फर्ममा लिएर आएर यसलाई इन्टिग्रेटिङ बोथ साइड गर्यो भने हामीलाई dx स्क्वायर प्लस y स्क्वायर त्यसको इन्टिग्रेसन x स्क्वायर प्लस y स्क्वायर हुन्छ सिम्पली बुझ्यो भने यो d र इन्टिग्रेसन हट्यो अनि यहाँ इन्टिग्रेसन भइसकेपछि कुनै न कुनै कन्स्ट्यान्ट हुन्छ एन्ड द्याट इज आवर एन्सर त यति कुरा बुझिसकेपछि केही क्वेसन्सहरूको लागि हामी अगाडि बढौँ अगाडि बढ्नुभन्दा अगाडि हामी पहिला केही सिम्पल फर्मुला बुझ्नुपर्छ जुन हामीलाई यो एक्सर्साइज गर्न जरुरी पर्छ त्यो फर्मुलामा सबभन्दा पहिला x सँग dx छ भने हामीले सोच्नुपर्छ x कसको डेरिभेटिभ हो त द्याट इज x स्क्वायर बाइ 2 वी क्यान राइट दिस भ्यालु इज दिस हैन x डेरिभेटिभ हुन्छ x स्क्वायर बाइ 2 को अथवा यसो बुझौँ न यो x को इन्टिग्रेसन कति हुन्छ त x स्क्वायर बाइ 2 नम्बर 2 मा यदि x सँग dy बसेको छ र y सँग dx बसेको छ भने त यो बुझ्नु होला यो प्रोडक्ट रुल हो एक किसिमले प्रोडक्ट रुल कसरी त प्रोडक्ट रुल तपाईले पढ्नु भएछ d बाइ u इन्टु v त जसमा u बाहिर हुँदाखेरि v को डेरिभेटिभ र v बाहिर हुँदाखेरि u को डेरिभेटिभ तलको dx मैले लेखेको छैन त तपाईले तलको dx लेख्यो भने यस्तै कुरा देख्न पर्छ दिस इज द प्रोडक्ट रुल ठ्याक्क त्यस्तै यो देखिरहेछ द्याट मिन्स दिस इज dxy अलि हेर्नु होला u इन्टु v x इन्टु y u इन्टु dv प्लस v इन्टु du त्यस्तै छ तपाईले बुझ्नु पर्ने हुन्छ यदि मलाई x सँग dy छ र बीचमा प्लस छ र y सँग dx छ भने यो जरुर प्रोडक्ट रुल हो त यो प्रोडक्ट रुल को फर्मुला अलि ध्यानमा राख्नु होला नम्बर 3 हुन्छ यदि x सँग dy छ र बीचमा माइनस छ y सँग dx छ भने त्यस्तो केसमा यो माइनस जुन रहेको छ माइनस y एन्ड द्याट y स्क्वायर डिभाइडमा भयो भने यो डेरिभेटिभ हुन्छ x बाय y को एक्सक्युज मी यो हल्का यहाँ मिस्टेक भएको छ यहाँ x स्क्वायर हुनुपर्छ मतलब x dy माइनस y dx छ भने x स्क्वायर तल भएपछि यो y बाइ x को डेरिभेटिभ हुन्छ दिस इज द डेरिभेटिभ अफ y बाइ x अब यो कहाँबाट आयो भने यो कुरा यहाँबाट बुझ्न सक्नुहुन्छ क्वेसन रुल जुन तपाईले पढ्नुहुन्छ डेरिभेटिभ अफ u बाइ v को त त्यसमा के हुन्छ भने v बाहिर एन्ड यु राइट द डेरिभेटिभ अफ u माइनस u बाहिर v को डेरिभेटिभ डिवाइडेड बाइ v स्क्वायर द्याट सर्ट अफ यानी कि यहाँ तपाईले v सँग du छ र u सँग dv छ डिवाइडेड बाइ v स्क्वायर भयो भने u बाइ v लेख्न सकिन्छ त्यस्तै गरी यो बुझ्नु होला कि यहाँ x सँग dy छ ठ्याक्क मैले उल्टा लेखिदियो भने यानी कि y सँग dx माइनस बीचमा आयो x सँग dy त यहाँ y छ भने डिवाइडेड बाइ y स्क्वायर भएपछि दिस इज द डेरिभेटिभ अफ x बाइ y त कुरा के छ भने फर्मुला कसरी ध्यानमा हुन्छ भने जब तपाईले यो फर्म
यानी कि यो फर्मुला क्वेशन रुललाई ध्यानमा राख्नुहुन्छ र यो प्रोडक्ट रुल बेसिकली ध्यानमा राख्नुहुन्छ भने यो दुईटा तपाईले बाँकी क्वेशन्सहरु गर्न अलिकति सजिलो भइहाल्छ। र एउटा अझ यहाँ हामीले ध्यानमा राख्नुपर्ने कुरा हुन्छ भने दैट इज हामी log x को डेरिभेटिभ कति गर्छौं भने 1/x, त्यसैले dx/x यदि देखा पर्यो भने इट इज द डेरिभेटिभ अफ log x। यसरी log x को हाम्रो डेरिभेटिभ कति हुन्छ भने 1/x। तो यो dx यता रख्यो भने हामीले के देखिरहेछ d log x इज इक्वल टु dx/x यसरी देखा पर्छ। त यस्तो केसमा हामी डिफरेन्शियल इक्वेशन्सलाई एक्ज्याक्ट फर्ममा कन्भर्ट गर्छौं अनि त्यसपछि इन्टिग्रेट गर्छौं। त एउटा क्वेशन हेरौं त्यसपछि हामी बुझ्न सक्छौं। जसरी एक्सरसाइज 12.3 कै हामी हेरौं क्वेशन नम्बर 1। यहाँ के देखिरहेछ y dx minus x dy x y dy, we can see this। तो यहाँ कुरा के छ भने यो हेर्नुस् y सँग के छ dx र x सँग के छ dy छ। तो यो y सँग dx र x सँग dy बस्ने बित्तिकै तपाईको दिमागमा क्लिक गर्नुपर्छ कि हाम्रो फर्मुला के रहेको छ। हाम्रो फर्मुला छ u dv minus v du divided by v square is equal to du by v। यही नै हामी क्वेशन रुल को फर्मुला लेखेका थियौं। तो यहाँ हेरौं u को ठाउँमा कति छ y र v को ठाउँमा x। तो यहाँ कमी के छ भने v स्क्वायर यानी कि यो जुन एक्सक्यूज मी फर्मुला नै गल्ती पर्यो। फर्मुला इज v du minus u dv by v square, त्यो हुन्छ du by v को। तो यहाँ तपाई हेर्नुस् v को ठाउँमा y छ र u को ठाउँमा x छ। तो यहाँ हामीलाई आवश्यकता पर्छ के को v स्क्वायर को यानी कि यो y स्क्वायर को आवश्यकता पर्छ। तो y स्क्वायर हामी दुवैतर्फ डिवाइड गर्दियौं। यसरी डिवाइड गर्दियौं बोथ साइड। यो पार्टलाई हामी कति लेख्न सक्छौं दैट इज डेरिभेटिभ अफ x by y लेख्न सकिन्छ। u को ठाउँमा x छ र v को ठाउँमा y छ। अनि यो टर्म कति देखिरहेछ भने y क्यान्सल गरिदियो x by y dy। अब यहाँ जुन x by y देखिरहेछ यो dx by y and we can write यो डिवाइड मा x by y, this is dy। तो यो भर्खर हामीले के देख्यौं कि dx by x यदि देख्यो भने हामी d log x त लेख्न सकिन्छ। तो यहाँ हामीले d log x by y लेख्न सकिन्छ and this is dy। अब के गरौं पहिले यसलाई सँगै ल्याऊ d log x by y minus dy is equal to 0, d कमन लिइहालौं that is रिभर्स प्रोसेस अफ सम रुल को उल्टा प्रोसेस भन्ने पनि हुन्छ। जसरी हामी सम रुलमा अलग अलग गर्थ्यौं अब हामी कमन लियौ d लाई। अब इन्टिग्रेटिङ गर्दियौ। इन्टिग्रेटिङ गर्ने बित्तिकै के हुन्छ भने यो एक्ज्याक्ट फर्ममा आइसकेपछि यो d र इन्टिग्रेसन हट्छ एन्ड एन्सर हाम्रो डाइरेक्ट के आउँछ log x by y minus y is equal to c। यानी कि log x by y minus y is equal to c, which is our required answer। यसरी हो एक्ज्याक्ट फर्म। एउटा अझ क्वेशन हेरौं त्यसपछि हामीले बुझ्न सक्छौं। जसरी क्वेशन नम्बर 4 के रहेको छ भने x plus y सँग dy छ अनि y minus x सँग dx छ is equal to 0। ध्यान दिनु होला यो क्वेशनलाई हामी
होमोजिनियस मेथडबाट पनि बनाउन सकिन्छ। अनि यहाँ हामी एक्सरसाइज 12.3 मा एक्ज्याक्ट फर्मबाट बनाउन भनेको छ, यानी कि पहिला एक्ज्याक्ट फर्ममा रिड्युस गरौँ अनि इन्टिग्रेट गर्ने। तो एक्ज्याक्ट फर्ममा रिड्युस गर्नुको मतलब अब पहिला हामी के गरौँ, यो x dy प्रोडक्ट गरौँ, y dy प्रोडक्ट गरौँ, यो y dx अनि माइनस x dx। तो यसमा सोच्नुपर्ने कुरा के छ भने यहाँ x सँग dy बसेको छ, यहाँ y सँग dx बसेको छ, यो दुईटा सँगै बस्छ। याद गर्नु होला, यदि x सँग dy बसेको छ अथवा dy सँग x बसेको छ भने पक्कै त्यहाँ dx सँग y बसेको टर्म हुनै पर्छ। ठीक, अब यो दुईटा टर्मलाई हेरौँ, यो y dy, यो माइनस x dx। तो यहाँ के छ भने y dy त इन्टिग्रेसन हुन्छ सिम्पली सोच्यो भने, अथवा यहाँ y कसको डेरिभेटिभ हुन्छ, y स्क्वायर बाई 2 को। तो यो स्टेपलाई हामी y स्क्वायर बाई 2 लेख्न सकिन्छ। फेरि यो x dx ले कति लेख्न सकिन्छ, dx स्क्वायर बाई 2 लेख्न सकिन्छ। तर यो दुईटा टर्म जुन देखिरहेछ x सँग dy त y सँग dx, यो दुईटै सँगै हेर्नुपर्छ। अनि यो सँगै हेर्दाखेरि तपाईले कुन रुल देखा पर्छ, प्रोडक्ट रुल। प्रोडक्ट रुलको फर्मुला थियो u dv प्लस v du इज इक्वल टू du into v, and that we can write dxy प्लस। अब के गरौँ भने यो d d d तीनटैबाट हामी कमन लिहालौँ, तो xy प्लस y स्क्वायर बाई 2 माइनस x स्क्वायर बाई 2 इज इक्वल टू 0। यो आइडिया एक्ज्याक्ट फर्ममा अब हामी इन्टिग्रेट गरौँ। तो इन्टिग्रेसन गर्ने बित्तिकै यो जुन टर्म भित्र बसेको छ d को भित्र x स्क्वायर बाई 2 इक्वल टू 0, तो यो दुईटै क्यान्सल हुन सक्छ, अथवा सिम्पली यसको इन्टिग्रेसन xy प्लस y स्क्वायर बाई 2 माइनस x स्क्वायर बाई 2 इज इक्वल टू c भयो। एलसीएम गर्यो भने 2xy प्लस y स्क्वायर माइनस x स्क्वायर इज इक्वल टू 2c हुन्छ। यो 2c को ठाउँमा हामी c प्राइम लेखिदेऊ, दैट विल बी सम अदर कन्स्टेन्ट अनि एन्सर। तो यसरी एक्ज्याक्ट फर्मको क्वेशन्सहरू हामी नेक्स्ट भिडियोमा पनि केही लिएर आउँछौँ। यो भिडियोमा हामी यतिसम्म राखौँ, त्यसपछि नेक्स्ट भिडियोमा हामी लिनियर डिफरेन्सियल इक्वेसनको बारेमा पनि कुरा गर्छौँ। धन्यवाद।